हामी सम्पूर्ण फेसबुकका मित्रहरु आज हामी नेपाल बन्दको अवसरमा हामीले कुरेसो चोकमा यो जुन अहिले आन्दोलन भइरहेको छ गाडीहरु बन्द गरिरहेको छ त्यसैले तपाईहरु कहाँ कहाँबाट हिँड्नु भएको छ यहाँ नजिकै हुनुहुन्छ कुरेसो रागमा कुरेसो नजिकै हुनुहुन्छ भने यहाँहरू सबै पनि म उपस्थित हुनको लागि अनुरोध गर्दछु हाम्रो यहाँ पनि सर हुनुहुन्छ सर भन्नु नि केही भन्नु नि सर हजुर अगाडि बढाउने शान्ति सुव्यवस्था कायम गरेर आर्थिक दृष्टिकोणले सम्पूर्ण नेपाल निर्माण गर्ने सम्पूर्ण नेपाली जनतालाई यो देश पनि मेरो हो यो राज्य सत्ता पनि मेरो हो भन्ने अनुमति दिने त्यो उद्देश्यका साथ हामीले नयाँ नेपाल निर्माण गर्ने अभियानमा धाएका छौँ। अहिले वर्तमान सरकार हामीलाई दुःख लाग्छ कि हाम्रै पार्टीको तर्फबाट निर्माण भएको सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको बेलामा उहाँले श्रृङ्खलाबद्ध असंवैधानिक कामहरू राष्ट्रिय हित विरुद्धका कामहरू देशको स्वाधीनताका विरुद्धका कामहरू उहाँले गरिरहनु भयो र पछिल्लो चरणमा हिजो आएर त्योभन्दा अगाडि उहाँलाई अधिकारै नभएको कुरा लिएर उहाँले संसद विघटन गरिदिनुभयो। उहाँको मन खुसी उहाँलाई इच्छा लाग्यो जे पनि गर्न पाउने संविधानभन्दा माथि भएको आफूले महसुस गर्नु र हिजो आएर संविधानमा व्यवस्था भएको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी प्रश्न केही समय अगाडि असंवैधानिक तरिकाले अध्यादेश जारी गर्नुभयो। मैले असंवैधानिक भनिरहेको छु अध्यादेश जारी गर्नुभयो त्यो अध्यादेशबाट फेरि असंवैधानिक तरिकाले सिफारिस गर्नुभयो। नेपालको संविधान धारा 292 त्यस्ता पदाधिकारीहरूको संसदीय सुनवाई गर्नै पर्ने भन्ने व्यवस्था सुनवाई अहिले संसद विघटन गरिसकेको स्थितिमा संसदीय सुनवाई हुन सक्दैन। हिजो पनि त्यो संसदीय सुनवाई समिति नबनेको बेलामा 9 जति त्यस्ता पदाधिकारीहरू झन्डै 8 महिना जति उनीहरू स्थगन भएका थिए नियुक्ति भएको थिएन। उहाँले त्यो कुरा संसदीय सुनवाई समितिले सुनवाई समितिमा प्रवेशै नगरिकन उहाँले नियुक्ति गरेर हिजो शपथ पाउनु। त्यस कारणले यो पटक पटक संविधान मिस्ने जुन काम हो हामीले प्राप्त गरेको लोकतन्त्रलाई समाप्त गर्ने संहिता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक प्रतित्व मौलिक अधिकारको सुनिश्चितता राष्ट्रिय स्वाधीनताको रक्षा जस्ता कुराहरूमा नै देशघाती काम गरेको विरुद्धमा आज हामीले जनतालाई प्रतिकूलता जनताको इच्छाको प्रतिकूलताका बिचमा पनि हामीले यो बन्द अपिल गर्नु पर्ने यो रियाक्सन हामीले आज रियाक्सन दिएका छौँ। हामी आन्दोलनमा छौँ संसद पुनर्स्थापनाको आन्दोलनमा छँदैछौँ प्रतिगमन फिर्ता गर्नुपर्छ भन्ने आन्दोलनमा छँदैछौँ मुलुकलाई राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्नुपर्छ भन्ने कुरा आन्दोलनमा छँदैछौँ। यो बिचमा हामीले बन्दको अपिल गरेका थिएन तर सरकारले एकपछि अर्को प्रधानमन्त्रीको स्वेच्छाचारीका निरङ्कुशता र देशद्रोही जुन कदम छ त्यसका विरुद्धमा हामीले यो आज बाध्य भएर साङ्केतिक रूपमा शान्ति पुनः नेपाल आम हडतालको अपिल गरेका यसमा सम्भावनाको कुरो गर्नै पर्दैन किनभने संविधानमा नभएको अधिकार कसैले प्रयोग गर्न पाउँदैन। अझ सरकारले गर्ने काम के हो भने विधान संविधान कानुनमा लेखिएको बाहेक सरकारले केही पनि गर्न पाउँदैन। आम न्यायको सिद्धान्त छ गृह मन्त्रालय मार्फत गिरफ्तार गर्यो भने आएपछि फेरि पनि पुलिस सहित आएर यहाँ एउटा
विरोधको स्वरूप यहाँ भएको छ। अरू लगभग लगभग कोटेश्वर ठप्पै भएको छ, वरिपरि गाडीहरू चल्न सकेका छैनन्, सुरक्षाकर्मीहरू त्यतिकै गलत गरिएको छ। त्यही पनि आन्दोलनको स्वरूपहरू भने एकदम बढिरहेको अवस्था देखिन्छ, यहाँनिर आन्दोलनकारीहरू पनि बढिरहेको छन्, केही फुटबल गाडीहरू चलिरहेको छ, केही अवस्था पनि भइरहेको छ। आन्दोलनकारीहरूले भनिरहेको छन् कि यहाँ जति पनि आन्दोलनको नजिक रहेका कोटेश्वरको आसपास नजिक रहेकालाई कार्यक्रममा उपस्थितिको लागि पनि अनुरोध गरिरहेका छन्। तसर्थ यहाँहरू यो आन्दोलनमा सरिक हुनुपर्नेछ यतिखेर, किनकि यो कसको के लडाइँ भन्दाखेरि पनि जुन संविधान गणतन्त्रसँग सम्बन्धित छ, जनताको जनजीविकासँग सम्बन्धित छ, तसर्थ सबैले आफ्नो ठाउँबाट चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने सबैले आह्वान गरिरहेको छन्। तसर्थ यहाँहरू पनि कहाँबाट कसरी हेरिरहनु भएको छ, नजिकै हुनुहुन्छ भने यहाँहरू पक्कै पनि चाहिँ आन्दोलनमा सरिक हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने पनि यहाँले गरेर सेयर गरेर बढीभन्दा बढी सेयर गरेर यहाँहरूले यसलाई चाहिँ बढीभन्दा बढी सेयर गरिदिनको निम्ति पनि म अनुरोध गर्छु। चारैतिरबाट जता जता आयो आन्दोलनकारीले कुदिरहेको अवस्था छ। कालो मास्क कालो ज्याकेट लगाएर विरोधको स्वरूपहरू देखेर मुख हाम्रो पूर्व मन्त्री युवराज दुलाल, युवराज दुलाल हुनुहुन्छ, त्यसै गरी सुबोध हाम्रो नेपाल कार्टिङ नेपालका युवराज दुलाल